जसको सिर्जनामा लाखौं श्रोता तथा दर्शक दिल खोलेर झुम्छन्। मनमोहक बनाउने उनका सिर्जना, कहिले उनी भन्छन् काली काली हिस्सी परेकी, काली काली हिस्सी परेकी, हेर न कस्तो आँखा तरेकी। कहिले उनी मायाको डोरीले बाँध्ने कुरा गर्छन्। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधिया जाऊ, फेरि नाच्न गाउन मन लाग्यो, जु जु ना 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 ना। कहिले चाहिँ अङ्ग्रेजी मिसाउँदै ओ अमिरा भन्दै प्रेममा कल्पिन्छन्। तिम्रैको गीत तिमीलाई आफै तारेरै रचेर सुनाउला ओ अमिरा। Love you forever and ever, need you forever and ever, and we'll be always together. Oh Amira. अनि फेरि उनी व्यक्ति समय क्रम अनुसार कहिले मन त कहिले धनको कुरा गर्छन्। कल्ले देला धन मलाई, कल्ले देला धन, कल्ले देला मन मलाई, कल्ले देला मन, कल्ले देला मन मलाई, कल्ले देला मन, कल्ले देला खोइ चक्कर नै माया र चक्कर। ए आफै ए आफै ए आफै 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 मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन। 30 वर्षदेखि यस्तै जादुमयी आवाज मार्फत धेरैको प्रिय बनेका गायक हुन् दीपक बज्राचार्य। गायकै बन्छु या यो गर्छु नै, यसमा मैले सक्छु सक्दिनँ त्यति चाहिँ मैले सिरियसली सोचेको थिएन। जस आफ्नो मनको कुरा सुनेर अगाडि बढ्यौँ, सङ्गीत चाहिँ त्याग्नै सकिनँ मैले। ललितपुरमा जन्मिएका दीपक बाल्यकालमा निकै लजालु स्वभावका थिए। नेवारी परिवारमा जन्मेकाले उनलाई नेपाली बोल्न लामो समय निकै कठिनाई पर्यो। त्यसको कारणहरू पनि थियो। एउटा त कम्युनिकेसन भन्नाले अब भाषा। म नेवार समुदायमा जन्मेको, सुरुमा मलाई नेपाली बोल्नै आउँदैन थियो। बुबा चाहन्थे छोरा बिजनेसम्यान बनोस्, पुर्ख्यौली व्यवसायलाई ठुलो भएपछि निरन्तरता देओस्, तर टिनेजदेखि नै सङ्गीतप्रतिको झुकावले उनलाई एक सर्वप्रिय गायक बनायो। ओ अमिरा भयो, काली काली हिस्सी परेकी भयो, मायाको डोरी भयो, अहिले आयो कालमा आएर नयाँ चाहिँ मनमगन भइहाल्यो। नेपाली पप गीतलाई आजको यो स्थानसम्म पुर्याउन दीपक बज्राचार्यको अहम भूमिका छ भन्दा कुनै अतियुक्ति नहोला। उनै तपाईका प्रिय गायक अहिले नेपालको पहिलो एचडी च्यानल AP1बाट नयाँ म्युजिकल शो लिएर आएका छन्। अब जब यसलाई अफिसियली हामीले टेलिभिजनमा जाँदाखेरि द म्युजिकल मेडिसिन सोलाई सर्ट फर्ममा लगाऊँ न, TMMS भनेर गऱ्यौँ। 30 वर्षे साङ्गीतिक यात्रामा विभिन्न उतार चढाव भोगेका दीपकले 300 भन्दा बढी गीतमा आवाज भरिसकेका छन्। उनी साङ्गीतिक सफलतामा पहिलो प्रेरणाको स्रोत आमालाई मान्छन्। म आमालाई नै दिन चाहन्छु। अहिले आजको दिनसम्म मेरो आमाले सङ्गीत बुझ्नुहुन्न। सिम्पल उहाँले एउटा राम्रो या नराम्रो दुईटा वेमा चाहिँ आन्सर दिनुहुन्छ, तर पनि अब कुनै पनि नयाँ गीतहरू बनाउँदाखेरि उहाँलाई सुनाउँछु। प्रस्तुत छ नेपाली मौलिक बाजालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने उनै गायक दीपक बज्राचार्यसँगको यो विशेष कुराकानी। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। ए म्याक्स फेसन वेयर, कोटेश्वर काठमाडौँ, सिटी टावरको पहिलो तल्ला। साथै विन्टर डिस्काउन्ट अन्तर्गत यही पौष 27 गतेदेखि फागुन 15 गतेसम्म हरेक सामान किन्दा 10 देखि 50% सम्म छुट। युट्युब च्यानलहरूको भिडियोमा हामी हौँ फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि।
दर्शक महानुभावहरू, आज स्पेसल कुराकानीका लागि एकजना स्पेसल गेस्ट हुनुहुन्छ जसले 30 वर्षदेखि नेपाली पप गीत सङ्गीतलाई एउटा बिन्दु र उचाइमा पुर्याउनका लागि निरन्तर लागिरहनु भएको छ। यो बीचमा यति उत्कृष्ट सिर्जनाहरू आए कि कुनै समय युथहरूको मुखैमा झुन्डिएका उहाँका गीतहरू अहिले पनि सुन्दा उत्तिकै कर्णप्रिय लाग्छन् र ती व्यक्ति जसले नेपालको मौलिक गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउनका लागि पनि एउटा पुलको काम गरिरहनु भएको छ, त्यसमा पनि नेवारी कल्चरल सङ्गीत भनौँ। र उहाँसँग आज म संवाद गर्दैछु। उहाँले पछिल्लो समय एउटा टेलिभिजन कार्यक्रम पनि ल्याउनु भएको छ जुन AP1 HD-बाट प्रत्येक शनिबार राति प्रसारणमा आउँछ र सोको नाम पनि बडो इन्ट्रेस्टिङ छ, #TMMS यानि कि द म्युजिकल मेडिसिन सो। अहिलेको समय यो मेडिसिन सो त सबैलाई आवश्यक परेकै छ, किन भन्दा कोभिडका कारण हामी सबजना अत्तालिएका थियौँ के होला कसो होला, तर त्यो बिचमा सङ्गीतले धेरै मेडिसिनको काम पनि गरेको यो यथार्थपरक कुरा हो। आज मसँग उनी सिनियर गायक दीपक वज्राचार्य हुनुहुन्छ। उहाँका ती कालोजयी सिर्जना जसको नाम लिँदा पनि मलाई गर्व लाग्छ, ओ अमिरा, आफ्नै पहिलाको प्रेमिका अहिलेको श्रीमतीको नामबाट गीत निकाल्नुभयो, यति चर्चित भयो, सबैको मुखमा झुन्डियो। काली काली हिस्सी परेकी पछिल्लो समयमा आएको त्यो मनमगन पनि यति चर्चित रह्यो कि त्यसले त कल्चरल नृत्यसहितको एउटा म्युजिक भिडियो बजारमा आउँदा जति त्यो लोकप्रिय भएको थियो, पछि डान्सिङ नम्बरको त्यो राहुल शाहको नृत्यसहित आउँदाखेरि त अझ यो अहिले पार्टी समारोह विभिन्न ठाउँमा कसैले नाच्नु पर्यो गाउनु पर्यो भने यो गीत त गुनगुनै हाल्छन्, नाचि नै हाल्छन्। र यति धेरै मिठा सिर्जना दिने दीपक वज्राचार्यसँग सङ्गीतका कुरा हुन्छन्, नयाँ सोको विषयमा कुराकानी हुन्छन्। आउनु स्वागत गर्छु आजको मेरो गेस्ट दीपक वज्राचार्यलाई। स्वागत छ यहाँलाई। थ्याङ्क यू, नमस्ते। आरामै हुनुहुन्छ दिपक सर? एकदम यो टाइममा सबैतिर कोभिड यताउता भनिरहेको बेलामा आराम छु भन्नु पाउनु नि ठुलो भइसक्यो है अहिले। ठिक छ, तर देशको चाहिँ अवस्था के छ भन्दा आराम छैन कि जस्तो, सबै यो गन्जागोल देख्दाखेरि राजनीतिक अवस्था, युवाहरू अलिक चरम फ्रस्ट्रेसनमा जस्तो, र गीत सङ्गीतले त्यसमा ठुलो एउटा पुलको काम गरेको छ ताकि हामीले फ्रेसनेस खोज्दाखेरि सङ्गीतै खोजिहाल्छौँ। नयाँ सोबाटै म जान्न चाहन्छु, पहिलो एपिसोड अनएयरमा आइसकेको छ र तपाईँको सोको नाम YS र अगाडि T, यो ह्यासट्याग सहितको आउँदाखेरि चाहिँ के होला यो सोको नाम, तर यसको पुरा रूप द म्युजिकल मेडिसिन सो। कस्तो राम्रो नाम ल्याउनु भएछ, कसरी जुर्यो यो नाम? यो समयको माग भनौँ, एक किसिमले समयले सिकाउँदो रहेछ कति कुरा। पहिला पनि सुनेको थिएँ सङ्गीतले औषधिको काम गर्छ भन्ने कुरा, फिल पनि गरेको थिएँ, महसुस पनि थुप्रै गर्यो लाइफमा। तर यो विशेष गरी यो समयकालीन यो टाइममा, कोभिडको टाइममा, हामीले क्वारेन्टाइनको टाइममा अलिअलि गीत गाएर आफ्नो दर्शक श्रोताहरूको स्ट्रेसलाई केही कम गर्न सकिन्छ कि भनेर हामीले कोसिस गरेका थियौँ। साँच्चै के सकिँदो रहेछ भन्ने कुरा हामीले प्रत्यक्ष त्यो फिल नै गऱ्यौँ। यो औषधि स्वरूप नै काम गर्दो रहेछ भनेपछि अनि यसलाई साँच्चैकै नामाकरण गर्नु, म्युजिक र मेडिसिन दुइटालाई चाहिँ हामी एउटा मिश्रण गरेर एउटा नामाकरण गरौँ भनेर म्युजिकल मेडिसिन भनेर, म्युजिकल मेडिसिन सो भनेर द म्युजिकल मेडिसिन सो भनेर फुल नाम गर्दाखेरि अलि लामो जस्तो देखियो। अब जब यसलाई अफिसियली हामीले टेलिभिजनमा जाँदाखेरि द म्युजिकल मेडिसिन सोलाई सर्ट फर्ममा लगाऊँ न, TMMS भनेर गऱ्यौँ। त्यसमाथिमा पनि अब यो सो विशेष गरी हामीले म्युजिकमा मात्र सीमित नराखिकन एउटा जेनेरेसन, मेरो छोरी र मैले दुईटा जेनेरेसनले चलाउने भएको कारणले त्यो जेनेरेसनको, आजकलको जेनेरेसन भनेकै अनलाइन त्यो भएको हिसाबले सिम्बोलिक एउटा ह्यासट्याग भनेर चाहिँ हामीले त्यसलाई चाहिँ अझ एडअप गऱ्यौँ। अलिकति इन्ट्रेस्टिङ साउन्ड पनि सुनिएको छ, दुईटाको फ्युजन #TMMS भन्दाखेरि एउटा एक्सक्लुसिभनेस पनि सुन्यो। आजकलको जेनेरेसन पनि त्यसले अलिकति मेन्सन गरे जस्तो फिल भयो। नाम राख्नुको खासै अरू चाहिँ केही उ छैन, सिम्पली हामीले #TMMS भनेर नाम लिन सजिलो होस् र यसको अर्थ पनि लाओस् भनेर हो। दीपक सर, अब साङ्गीतिक क्षेत्रका विभिन्न व्यक्तिसँगको सहकार्य, बिचमा विभिन्न श्रोता दर्शकको इन्टरेक्सन, त्यो बिचमा विभिन्न अन्तर्राष्ट्रिय सोजमा गएर प्रस्तुति दिएको त्यो अनुभव तपाईँसँग छ, तर टेलिभिजन प्रोग्राम हो प्रेजेन्टरको त्यो नयाँ अनुभव कस्तो भइरहेछ? किनकि तपाईँ अब यसरी मेडिसिनको रूपमा आफ्ना म्युजिकद्वारा त्यो जादुमय आवाजले त धेरैलाई मन्त्रमुग्ध बनाउन सक्नुभएको हो, फेरि टेलिभिजन प्रोग्राम होस्टको त्यो एउटा दायित्व पनि
उसको काम पनि त्यही नै हो, कार्यक्रमको अवधिभर बाँधेर त राख्नु पऱ्यो दर्शकलाई होइन। नयाँ जिम्मेवारी पनि सम्हाल्नुभयो होस्टको रूपमा, कस्तो हुँदैछ त्यो अनुभव सुनौ न। सजिलो चाहिँ रहेनछ। जुन हामीले कन्सर्टमा गएर गीत गाउँदाखेरि स्पेसली बोल्ने पार्ट मेरो आफ्नो त हुँदै होइन। मेरो काम भनेको बजाउने गाउने चाहिँ विगत केही वर्षदेखि मैले गरिरहेको थिएँ। त्यो चाहिँ अब बानी परिसकेको थियो, मलाई गाउनलाई कुनै समस्या नभइसक्यो। अनि इभन त्यो गीतको बारेमा केही भन्नलाई पनि त्यो पनि बानी जस्तै परिसकेको थियो। अब यो विगत यही अघि न म्युजिकल मेडिसिन भन्ने सुरुमा हामीले अनलाइनमै खालि युट्युब र फेसबुकमा मात्रै सीमित थियौँ। अनि त्यसमा अब आफ्नै फलोवर्सहरू, आफ्नै फ्यान फलोवर्स र आफ्नो भनौँ न फ्यामिली सर्कल, त्यसमा मात्रै सीमित थियौँ। भनेपछि अब आफ्नै परिवारसँग कुरा गरेर जसरी कुरा गरेर पनि भइहाल्छ नि भनेको एउटा कुनै फर्मुलालिटिजहरू त्यो नबानिकन, भूमिकाहरू नबानिकन जे मनमा छ मनको कुरा खोलेर बोल्ने 1-1.5 महिना हामीले लगत्तै गऱ्यौँ। त्यसपछि चाहिँ सक्दो रहेछ तिमीहरूले बोल्ने, यसैलाई अलिकति मिलाएर बोल्ने त हो भनेर सबैले हौसला दिनुभयो। अनि फेरि यो म्युजिकल मेडिसिनले पनि कन्टिन्युटी पाउनुपर्छ भन्ने खालको चारैतिरबाट हामीलाई जुन प्रोत्साहन स्वरूप हामीले पायौँ, त्यो प्रोत्साहनले गर्दाखेरि गर्ने के भन्दाखेरि सेम टाइममा टेलिभिजन यो AP1 HD बाट पनि एउटा गरौँ न त तपाईँको साँच्चैकै इन्ट्रेस्टिङ, यो संसारमै कहीँ पनि हामीले नदेखेको खालको एउटा कन्सेप्ट छ जुन बाउ छोरी दुईवटा जेनेरेसनले चलाउने। त्यसमाथि अब तपाईँ एउटा टेलिभिजन प्रेजेन्टर त पक्कै पनि होइन, टेलिभिजन प्रेजेन्टर नभइकन पनि एउटा गीत गाउने मान्छेले पनि तपाईँले जुन खालको तपाईँले मेसेज दिँदा अझ यसलाई इफेक्टिभ हुन्छ होला। तपाईँको नाम पनि जुन म्युजिकल मेडिसिन भन्ने गरेको यसले काम गरेछ भन्ने कुरा त्यसले त प्रुभ पनि गरिसकेको छ भनेको चारैतिरबाट मलाई चाहिँ एउटा प्रोत्साहन पाउँदाखेरि नै चाहिँ भन्नु सकिनँ। तर स्टिल बिस्तारै यो बोल्ने कुराहरू यताउता टेलिभिजनमा एज अ प्रेजेन्टरको रूपमा सिक्दैछु। यो चाहिँ भर्खरै बामे सरिरहेको छु। बाँकी कुरा अब अलिकति लामै समय जानु छ यसमा। एटलिस्ट पनि 1 वर्षसम्म हामी जान्छौँ होला निरन्तरै बेलासम्म केही सिकेला कि। गीत गाएर दर्शकको त्यो हुटिङ आउँदाखेरि जति प्राउड आउँछ नि, यसरी यो स्क्रिप्टमा चाहिँ कतिको मेहनत गरिरहनु भएको छ एज अ होस्टको रूपमा। यस्तै शब्दहरू जस्तो गीत गाए जसरी नै हुटिङ प्राप्तका लागि त त्यो शब्द चाहिँले पनि ठुलो भूमिका खेल्ला, कतिको वर्कआउट गर्नुभएको छ स्क्रिप्टमा? अब हल्का फुल्का क्यामेरामा अलिअलि बोल्ने त पहिला पनि त्यो म्युजिक भिडियोहरू बनाउँदाखेरि अलिअलि चाहिँ बानी थियो। तर यसरी चारैतिर क्यामेरा राखेर टेलिभिजन सेटमा यसरी बोल्ने त बानी पटक्कै थिएन। तर कोसिस चाहिँ जारी छ। स्क्रिप्टिङहरू पाइरहेको हुन्छ, त्यसलाई चाहिँ अझ आफ्नो भाषामा परिमार्जन गरेर त्यसलाई जस्ट प्र्याक्टिस गरिँदैछ। अहिले चाहिँ गीतमा भन्दा त्यसमा फोकस बढी गर्नुपर्ने चाहिँ आवश्यक पनि देखिरहेछ। स्पेसली हामीले दुईवटा जेनेरेसन हामीमा मात्र सीमित नराखिकन हाम्रो यो सङ्गीतमा मात्र सीमित नराखी अनि फेरि गेस्टहरू पनि बोलाउने गरिरहेका छौँ। यसमा गेस्ट पनि हामीले अब जुन भनौँ न सङ्गीतबाट होस् या फिल्मबाट होस्, जस्ट इन्टरटेनमेन्ट फिल्डबाट सेलिब्रिटिजहरूलाई चाहिँ दुईवटा जेनेरेसन भएको सेलिब्रिटिजहरूलाई हामी निमन्त्रणा दिएर उहाँहरूलाई बोलाउँदाखेरि उहाँहरूसँग कुरा पनि अब रेगुलर एउटा फिल्म सङ्गीतकर्मी या फिल्म होस् या सङ्गीत होस्, उहाँको प्रोफेसनसँग रिलेटेड कुरा भन्दा पनि यो हाम्रो समाजमा जुन खालको एउटा जेनेरेसनको टपिकहरू हुन्छ कुराहरू त्योसँग सम्बन्धित कुरा त्यसमा चाहिँ अझ गाह्रो कि अब कुराकानी गर्दाखेरि क्वेसन गर्ने। अनि जहिले पनि भनौँ अहिले तपाईँले मलाई प्रश्न सोधिरहनु भएको छ होइन, यसरी नै मेरो निकै समय मैले बिताएँ। कहिले पनि आफूले सोध्ने चाहिँ मैले कहिले पनि गरेको थिएन। अहिले पनि यो इन्टरभ्यू सेक्सनमा चाहिँ हामी कुरा गर्दा गर्दा एउटा प्रश्न सोधेँ, उहाँको जवाब सिधिसकेपछि उहाँले सोध्ला कि भनेर आश गरेर म बसिरहने बानी छ अझ पनि होइन। मेरो अर्को प्रश्न के सोध्ने भने चाहिँ बिस्तारै सिक्दैछु, हेर्दै जाउँ कस्तो हुन्छ। अब र यो एक जेनेरेसनले अर्को जेनेरेसनलाई नलेज बाँड्ने कार्यक्रम पनि हो, यो ज्यादै प्रभावकारी हुन्छ भन्ने मलाई पनि लागेको छ। आम दर्शकले पनि अब पहिलो एपिसोड हेरिसके पछाडि यसको फर्मेट पनि थोर बहुत बुझिसकेका छन्। अब यो त भयो नयाँ सोको कुरा। दिपक सर, तपाईँलाई म 30 वर्ष अगाडि लिएर जान चाहन्छु। तपाईँ ललितपुरमा जन्मिनुभयो, नेवार समुदायमा। बाल्यकालमा निकै लजालु स्वभावको तपाईँ, ती लजाउने व्यक्ति, खुल्नै नसक्ने व्यक्ति फेरि सङ्गीतमा यसरी खुल्नु भयो कि त्यो खुलाइले त्यो बाल्यकालमा तपाईँ त्यही दीपक बज्राचार्य हो र भन्ने एउटा प्रश्न चाहिँ ठुलो खडा पनि गर्छ जस्तो लाग्छ। किनकि एउटा ठुलो मासलाई इन्टरेक्सन गर्नु र
बच्चा बेलाको त्यो लजालु स्वभावको बोल्दै नबोल्ने दिपक बज्राचार्य अहिले त्यो कसरी मिल्यो भन्दाखेरि चाहिँ त्यो होइन त्यो बखत कसरी स्मरण गर्नुहुन्छ? आज दिपक बज्राचार्यले मासलाई लिड गर्न सक्छ त्यो एउटा गीत सङ्गीतको माध्यमबाट, तर त्यो दिपक बज्राचार्य सानोमा कम बोल्थ्यो, लजाउँथ्यो, खुल्नै सक्दैन थियो साथीहरूसँग पनि। समय हो त्यो सबै, समयले धेरै कुराहरू सिकाउँदो रहेछ। म आफै पनि कहिलेकाहीँ अचम्म लाग्छ त्यो बेलामा। अहिले पनि अलिअलि याद छ मलाई, स्कुलमा म भर्खर तपाईँले भन्नुभएको छ खुल्नै नसक्ने, त्यसको कारणहरू पनि थियो। एउटा त कम्युनिकेसन भन्नाले अब भाषा। म नेवार समुदायमा जन्मेको, सुरुमा मलाई नेपाली बोल्नै आउँदैन थियो, अनि स्कुल जाँदाखेरि सबै नेपाली बोल्नुपर्ने भने आफ्नो कम्युनिकेसन त्यहीँबाट नै मेरो गाह्रो भएको थियो। अनि जब कसैसँग मेरो भाषै मिल्दैन भने मैले के बोल्ने भन्ने खालको कुराहरू, यस्तो यस्तो कुराहरूले चाहिँ म एकदमै दबिया थिएँ त्यो बेलामा। तर आफूभित्र भएको चिजहरू चाहिँ त्यो हुँदो रहेछ बच्चादेखि नै। मैले त्यो खुल्न नसकेको आफ्नो ठाउँमा थियो त्यो होइन। बिस्तारै अब समय र परिस्थितिले आफ्नो कुनै गीत बनायौँ, त्यो गीतको बारेमा केही भन्नु पर्दाखेरि अलिकति त्यसको बारेमा बोल्नु पायो। अनि जस्तै तपाईँहरू जस्तोलाई मेन श्रेय त हाम्रो मिडियालाई नै जान्छन्। यस्तो इन्टरभ्यूहरू गर्दाखेरि चाहिँ तपाईँहरूले प्रश्न सोधिदिनुहुन्छ, त्यसको आन्सर दिनु पऱ्यो। मेरो विचारमा यस्तै यस्तै कुराहरूले चाहिँ तपाईँले भर्खर 30 वर्ष भन्दाखेरि झस्याङ्गो पनि हुन्छ कहिलेकाहीँ होइन। समय बितेको चाहिँ पत्तो नहुँदो रहेछ। यही समयले नै मलाई बिस्तारै सिकाउँदै लगेको। अनि आफ्नो कहिले गीतको बारेमा भन्नु पऱ्यो, कहिले आफ्नो जीवनीको बारेमा भन्नु पऱ्यो, कहिले आफ्नो समाजको बारेमा बोल्नु पऱ्यो। अनि त्यो जिम्मेवारीहरू यताउता गर्दाखेरि नबोली सुखै नभए जस्तो पनि हुँदै गयो। बिस्तारै गर्दाखेरि अहिले पनि मलाई बोल्नु पर्दाखेरि गाह्रो लाग्छ एकदमै। तर तपाईँको अहिले पछिल्लो अभिव्यक्ति नै प्रष्ट नेपाली बोल्नुहुन्छ तपाईँ, यसमा नो डाउट। यति प्रष्ट बोल्नु भएको छ, नेवारी टोन म कहीँ कतै नै पाउँदिनँ। त्यो बखत चाहिँ तपाईँको त्यो संस्कृति संस्कार कल्चरको प्रभाव पनि रह्यो होला, किनकि नेवारी समुदाय त्यसमा अब भाषा त जुन समुदायमा जसरी हुर्क्यो त्यही नै बाँड्ने त हो नि। प्रष्ट नेपाली चाहिँ कति वर्ष पछाडि त्यो एउटा प्र्याक्टिस गर्दै जाँदा बोल्न आयो हजुरलाई? त्यो चाहिँ मैले याद गरेन। मेरो सुरुदेखि नै अहिले पनि अलिकति म बोल्दाखेरि मेरो पनि हाम्रो जुन नेवारी भाषा, म अहिले नेवारी पनि म फ्लुएन्टली नै बोल्छु। अनि अलिअलि हाम्रो टटरमटर आइरहेको छ, त्यसमा मलाई गर्व पनि छ। त्यो कुनै मलाई त्यसमा अप्ठ्यारो पनि लाग्दैन। नआउनु चाहिँ अब गीत गाउनु पर्दाखेरि जब म नेपाली गीत गाउँछु तब चाहिँ त्यो भाषालाई चाहिँ मैले जस्टिफाई गर्न सक्दो शुद्ध होस् भनेर चाहिँ कोसिस चाहिँ गर्छु म। सक्दो अब किनभने मलाई नेवारी गाउनु पर्दाखेरि त्यो नेवारी नै टोन आओस्, तर जब म नेपाली गाउँछु भने नेपाली आओस्, या इङ्ग्लिस गाउँदाखेरि इङ्ग्लिस एक्सेन्टहरू त चाहियो। शुद्ध चाहिँ हुनु जरुरी छ भने मैले सुरुमा नेपाली गीत गाउँदाखेरि त्यो पत्रिकाहरू पढ्ने, अलिकति शुद्धता ल्याउने ट्राई गर्ने एटलिस्ट, अनि कोसिस चाहिँ गरिरहेको हुन्छु। हुन त अब आए पनि खासै ठुलो कुरा त होइन, आफ्नो जुन टोन छ त्यसमा आउनु। हाम्रो नारायण गोपाल दाइको गीत सुन्दाखेरि त्यसमा पनि कति हामीले भेट्टाउँछौँ होइन। अब तर एक्सेप्ट पनि भएको छ नि सोसाइटीबाट त होइन, कुनै त्यसमा त केही पनि अप्ठ्यारो त छ जस्तो लागेन मलाई। तर कता चाहिँ एटलिस्ट सक्दो चाहिँ कुनै पनि भाषा, चाहे नेपाली होस्, चाहे नेवारी होस्, चाहे इङ्ग्लिस होस्, जेसुकै होस्, त्यो जुन भाषाको आफूले गीत गाएको छ त्यसलाई चाहिँ आफूले सक्दो शुद्धता दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। निकै राम्रो विचार। अब तपाईँको बुबाले त यो फिल्ममा छोरा नआओस् भन्ने नै चाहनुहुन्थ्यो, तर आमाको केही मौन समर्थन जस्तो थियो हजुरलाई। बुबा चाहिँ किन चाहनुहुन्न थियो त्यति बेला? त्यो म्युजिकको बजार नदेखेर अथवा यो क्षेत्रमा आउनेहरूको भविष्य छैन है भन्ने सोचेर नै तपाईँलाई अलिकति समर्थन नभएको हो बुबाको? अवश्य पनि। अब आमाले सपोर्ट गर्नुहुने आमाको एउटा माया हो, त्यो चाहिँ छोराको इच्छा पुरा होस् भनेर त्यो माया हो। फेरि आमाहरू प्रायः सो त्यति व्यावहारिक तरिकाले उहाँहरूले सोच्नुभन्दा पनि आत्माले सोच्नुहुन्छ। उहाँहरूले आफ्नो छोराको इच्छा पुरा होस् भनेर, आमाको चाहिँ मायाको कारणले उहाँले चाहिँ कहिले पनि मलाई यो नगर त्यो नगर भन्नु भएन, उल्टै बरु मेरो चाहनालाई सपोर्ट गर्नुभयो। अब बुवा भनेको बुवाले संसार देख्नु भएको छ, उहाँले चाहिँ भनौँ न प्र्याक्टिकल रूपमा। मेन कारण चाहिँ अब हाम्रो सङ्गीतमा लागेर एउटा राम्रो उदाहरणहरू अझ पनि कमै छन् हाम्रोमा, त्यो कारण नै होला। बुवाले अब ठिक छ छोरा सङ्गीतमा लागोस्, तर सङ्गीतमा लागेर भर्खर उदाहरण स्वरूप यो जस्तो भए हुन्छ त्यो जस्तो भए हुन्छ भने जस्तो उदाहरणहरू हाम्रोमा कमै छन्।
अनि सबैले आफ्नो जेनेरेसन अलिकति आफूभन्दा राम्रो होस् भन्ने चाहना त पक्कै पनि मलाई पनि अब भनौँ न अब त म पनि एउटा प्यारेन्ट भइसकेको छु त्यो कारणले मेरो पनि इच्छा मेरो बच्चा मभन्दा राम्रो होस् प्रगति होस् भने अनि जुन बाटोमा केही प्रगतिको आश गर्न सकिँदैन भविष्य अन्धकार देख्छु भनेपछि त्यो बाटोमा आफ्नो छोराछोरी लागेको त पक्कै पनि हेर्न चाहनुहुन्न होला सायद त्यो कारणले बुवाले चाहिँ मलाई सकेसम्म यो सङ्गीतलाई तिम्रो शौकमा सम्म चाहिँ सीमित राखौँ यसलाई व्यवसाय चाहिँ नबनाऊ भनेर धेरै नै प्रेसर दिनुभएको थियो चाहना के थियो बुवाको छोरा के बनिदियोस् भन्ने अब फ्यामिली बिजनेस मेरो ह्यान्डिक्राफ्ट हो सो बुवाको इच्छा चाहिँ त्यही बिजनेसलाई अगाडि बढाएर बुवाले जहाँसम्म त्यो पुर्याउनु सक्नुभयो उहाँले पुर्याउनु भयो त्यहाँभन्दा अगाडि चाहिँ ह्यान्डिक्राफ्टको चाहिँ एउटा इन्टरनेसनल मार्केटमा पनि राम्रो छ अनि त्यसमा चाहिँ यसलाई चाहिँ अलिकति इन्टरनेसनली लगेर धेरै पैसा कमाओस् बुवाको चाहिँ सिम्पली इच्छा चाहिँ त्यही हो तर मेरो प्रायोरिटीमा चाहिँ पैसा भनेको चिज आफ्नो ठाउँमा छ मनको कुरा सुन्यौँ भनौँ न मैले बिस्तारै मनको कुरा भनौँ सम्पत्ति भन्ने चिज त्यो खालि आर्थिक मात्र हुन्छ जस्तो लागेन मलाई अब म यति सन्तुष्टि छु आफ्नो साथीभाइले यति सम्मान गर्छन् माया गर्छन् इज्जत दिन्छन् यसको अगाडि यो आर्थिक भनेको चिज त केही पनि हो जस्तो लागेन मलाई चाहिँ त्यही कारणले म चाहिँ यही बाटो चाहिँ खुसी छु यही बाटोमा हो र बुबा आमाको त्यो आफ्नै इच्छा चाहना त्यसलाई तपाईँले सँगसँगै कतिको पुरा गर्न सकियो सकेन तर सङ्गीतलाई पुरा गर्छु भनेर लागिरहँदा 2047 सालमा पहिलो गीत रेकर्ड भयो त्यो स्टुडियोमा गएर गीत रेकर्ड गर्दाको आफू गायक बन्दैछु भन्ने एउटा त्यो माहौल अहिले सम्झिँदा कस्तो लाग्छ त्यो त अब गोल्डन इयरकै रूपमा लिनुहुन्छ होला होइन गोल्डन टाइमकै रूपमा त्यो समयलाई अब त्यो गायकै बन्छु या यो गर्छु नै यसमा मैले सक्छु सक्दिनँ त्यति चाहिँ मैले सिरियसली सोचेको थिएन जस आफ्नो मनको कुरा सुनेर अगाडि बढ्यौँ सङ्गीत चाहिँ त्याग्नै सकिनँ मैले सुरुवातमा हाम्रो सानो ग्रुप थियो हाम्रो लिट लन्च भनेर 4-5 जना साथीहरू हामी ग्रुपमा बस्यौँ तर अब साथीहरूले चाहिँ आफ्नो आफ्नो भविष्यको लागि चाहिँ आफ्नो आफ्नो बाटो लागि उहाँहरूलाई पनि त्यही प्रेसर मलाई जतिकै थियो घरबाट यो सङ्गीतमा केही छैन है विचार गर भनेर सबैलाई घरबाट प्रेसर थियो साथीहरू चाहिँ अब ठिकै छ ल भनेर उहाँहरूले चाहिँ छोडेर अगाडि बढ्नुभयो मैले पनि कोसिस चाहिँ गरेँ सङ्गीत ठिक छ बुवाहरूले पनि नराम्रो कुरा पक्कै गर्नुभयो भनेर हाम्रो भविष्यको डर भएर गर्नुभयो होला भनेर मैले पनि कोसिस चाहिँ गरेँ सङ्गीत छोडेर व्यापारतिर लागौँ या के गरौँ भनेर कोसिस चाहिँ गरेँ तर सकिनँ सङ्गीतले चाहिँ मैले सङ्गीत छोड्न खोजे पनि सङ्गीतले चाहिँ मलाई कहिले पनि छोडिएन त्यो टाइम अहिले सम्झिँदाखेरि चाहिँ जस कहिले पनि सिरियसली म गीतै गाउँछु भनेर चाहिँ म हिँडेको थिएन त्यो बेलामा पनि शौकको रूपमा म लागेको थिएँ कतिखेर यो शौक चाहिँ व्यवसायमा परिणत भयो थाहै भएन त्यति बेला त्यो पप गीत सङ्गीतको अवस्था चाहिँ कस्तो थियो जति बेला तपाईँले पहिलो गीत रेकर्ड गराउनु भयो खासै केही थिएन अझ स्पेसल त्यो टाइममा त पप गीतलाई त अग्रजहरूले पनि गाली नै गर्नुहुन्थ्यो विकृति ल्याउने सङ्गीत हो तिमीहरूको भनेर गाली गर्नुहुन्थ्यो वेस्टर्न प्याटर्नको रूपमा लिइन्थ्यो जोस अलिकति अन्डर एस्टिमेट चाहिँ हुन्थ्यो यो तिमीहरूको टाइपको सङ्गीतमा कुनै पावरै छैन भन्ने खालको सरी यो तिमीहरूको सङ्गीतमा चाहिँ कुनै यसमा दम छैन अलिकति क्लासिकल बेस हुनुपर्छ क्लासिकल बेस नै छैन तिमीहरूकोमा भन्ने खालको गुनासो चाहिँ थुप्रै उहाँहरूले पनि अब भनौँ न हल्कासँग लिइन्थ्यो तर हामीले आफैले सङ्गीतलाई कहिले पनि हल्का लिएनौँ त्यो बेलामा हामी राम्रोसँग सिक्न नपाए पनि विगत 2 दशक नागिसक्यो 3 दशक छुन लागिसक्यो हामी त्यो कहिले पनि सिक्न चाहिँ हामीले छोडेनौँ बिस्तारै सिक्दै सिक्दै अगाडि बढ्यौँ म मात्र होइन हाम्रो कालको सबै साथीहरूले चाहिँ मेहनत गरेर जस हामी त्यति हल्का म्युजिक लिएर आएको होइन भन्ने खालको चाहिँ हामीले कुनै हदसम्म प्रमाणित पनि गऱ्यौँ आजको दिनसम्म पनि माया गर्नुहुन्छ हाम्रो गीत सङ्गीत पनि आधुनिक स्वर नै सबैले एक्सेप्ट गरिदिनु भएको छ रमाइलोसँग सुनिदिनु भएको छ माया गरिदिनु भएको छ भने हामीले पनि भनौँ न बिस्तारै केही न केही गरे जस्तो चाहिँ फिल गऱ्यौँ अब काली काली हिस्सी परेकोदेखि अहिले आएर मनमगन यहाँसम्मको यो जर्नीलाई कसरी लिनुहुन्छ कतिपय गीतले दीपक बज्राचार्य वाउ भन्ने बनायो होला बिचमा अलिकति ग्याप हुँदा खोइ दीपक बज्राचार्य भन्ने पनि बनायो होला होइन यो बिचको यो जति पनि सिर्जनाहरू आए तपाईँको मेहनत उत्तिकै तर कतिपय सिर्जना दर्शकका लागि अति प्रिय बन्दे कतिपय सिर्जनाले त्यति
एउटा चर्चा पाए पनि लोकप्रियताको हिसाबले कालोजी बन्न सकेनन् होला होइन, यसलाई कसरी लिनुहुन्छ? अहिले मनमगनसम्म आइपुग्दाको यहाँको यात्रा, त्यो बखत युथहरूले त तपाईँको होइन गीतलाई यति माया गर्थे कि त्यो सिडीको जमाना, एल्बमको जमाना, त्यो छुट्टै नै इतिहास नै हो त्यो। म अब यसको श्रेयहरू मेरो साथीहरूलाई म दिन चाहन्छु। म एक्लै भएको भए चाहिँ सायद म्युजिक मैले छोडी पनि सकेको थिएँ होला। एउटा समयकाल सुरुको टाइममा पनि लिटिल लन्च ब्यान्डको साथीहरूले साथ दिनुभएको थियो, केही न केही गर्नलाई सजिलो भयो, जुन काली हिस्सी परेको टाइम। त्यस पश्चात पनि साथीहरू, लिटिल लन्च ब्यान्डको साथीहरूले छोडे पनि अरू सङ्गीतकर्मी साथीहरूसँग म बिस्तारै लाग्दै गएँ। मतलब हौसला स्वरूप भनौँ या साथीहरू भेट्टायौँ, उहाँले सहयोग चाहिँ पाइराख्यौँ। कहिले म्युजिक एरेन्जरको रूपमा, कहिले भिडियो मेकरको रूपमा, कहिले साथीहरू पाइराख्यौँ भने त्यसपछि पनि एक्लै चाहिँ कहिले भएन। विगत फेरि 10-15 वर्षदेखि हामीले रिदम ब्यान्ड भनेर फर्म गऱ्यौँ। रिदम ब्यान्डको साथीहरूले पनि त्यत्तिकै अहिलेसम्म पनि साथ दिइरहनु भएको छ। यही क्रममा भनौँ न, जमाना अनुसार गीतहरू निस्किँदै गयो। अब जुन काली हिस्सी परेको टाइममा मेरो लिटिल लन्च ब्यान्डले साथ दिएको थियो भने बिचको एउटा फेजमा हाम्रो साथीभाइहरू कति, मैले हाम्रो समकालीन साथीहरू जेम्स प्रधानको गीतहरू गायौँ, त्यो पनि चल्यो। पछि कति हाम्रो अरू म्युजिसियन साथीहरूले अरेन्जहरू गरिदिनु भयो, सुनिल बर्देवा उहाँहरूले साथ दिनुभयो। त्यसले पनि कति हिट नम्बरहरू मैले पाएँ, दर्शक श्रोताले मन पराइदिनु भयो। बिस्तारै कति म सबैको नाम चाहिँ मैले लिन सक्दिनँ। ल आजको दिनसम्म आउँदाखेरि रिदम ब्यान्डले मलाई साथ दिइरहनु भएको छ। जब तपाईँले मनमगनको कुरासम्म आउँदाखेरि यो फेजमा पनि हामीले थुप्रै अल्लारे, मनमगन, सानी कति गीतहरू निकाल्यौँ। त्यसमा पनि अब लिरिक्सको रूपमा हाम्रो ड्रमर रिकीले लेखिदियो, हाम्रो अरू म्युजिक साथीभाइले हामी सबै मिलेर बनायौँ। सधैँ म एक्लै चाहिँ कहिले पनि भएन। मेरो चाहिँ एउटा लक भनौँ या 30 वर्ष मेरो जुन जर्नीमा कोही न कोहीको रूपमा चाहिँ मैले साथी चाहिँ पाइराखेँ। त्यो कारणले अब त्यो जर्नी मैले गरे जस्तो देखेँ पनि हरेक जर्नीमा मलाई थुप्रै साथीहरूले साथ दिनुभएको छ। यो श्रेय चाहिँ मलाई साथ दिने साथीहरूलाई दिन चाहन्छु। म चाहिँ दीपक सरको यहीँ जन्म भए पनि परिवारमा आर्थिक सङ्कट नपरे पनि सङ्गीतको लागि त जिरोबाटै स्ट्रगल गर्नुभएको हो यहाँले। त्यो बिचमा केही फ्रस्ट्रेसनहरू, अब पप गीत सङ्गीतको त्यो बजार लार्ज स्केलको नहुँदाखेरि खालि सीमित वर्गले मात्रै रुचाउने कारण त्यो बिचमा केही म किन लागेछु यसमा भन्ने जस्तो केही आए, ताकि मैले चाहिँ अझ एउटा ठुलो मासलाई समावेश गर्न सकेको भए, म यस्तो गर्न सकेको भए भन्ने टाइपको त्यो केही गुनासोहरू यो 30 वर्षको अन्तरालमा? अनेस्टली भन्यो भने कहिले पनि मलाई फिल भएन। अब यो जर्नी लामै हो, 30 वर्षको जर्नी भनेको। त्यसमा अप्स एन्ड डाउनहरू थुप्रै देखेँ, नभएको होइन। सधैँ हरेक मैले गाएको गीत, बजाएको गीतहरू, सङ्गीतहरू दर्शक श्रोताले मन पराइदिएको छ भने पनि छैन। कति मैले मेरो 5-7 वटा गीतहरू दर्शक श्रोताहरूले याद गर्नुभएको छ होला, मन पराइदिनु भएको छ होला। तर मैले 100 वटा गीतहरू गाएको छु, बजाएको छु होइन। त्यो सबै गीतहरू चलेको छ नै भने छैन। तर मैले कहिले पनि यो गीत चलोस्, यो गीत यसरी मन पराओस्, त्यसरी गरोस् भने त्यसरी सोचेन। मेरो कर्तव्य, मेरो काम भनेको सङ्गीत सृजना गर्नु, सङ्गीत बनाउनु, गाउनु, त्यसलाई निकाल्नु हो। बाँकी मैले अडियन्सलाई पठाइसकेपछि त्यसलाई चाहिँ त्यो चल्ने नचल्ने आफ्नो ठाउँमा छ। जस साथ पाइरहेको छु अहिलेसम्म, जस सङ्गीतलाई छोड्न नपरोस् जस्तो चाहिँ सधैँ मलाई फिल हुन्छ। अरू त खासै भन्नु त केही छैन। जसरी अहिलेका पुस्तामा लोक तथा दोहोरी गीतमा आगमन नवागमन भनौँ न यसलाई, नव गायक गायिकाको प्रवेश हेर्ने भने लोकदोहोरी क्षेत्रमा जस्तो आकर्षण छ, सुगम सङ्गीतमा जस्तो आकर्षण छ, अथवा पार्श्व गायनमा जस्तो आकर्षण छ, पप गीत सङ्गीतमा चाहिँ त्यति आकर्षण नभएको जस्तो कि युवाहरूले म यसमै गर्छु, केही गर्छु, अब लाग्छु भनेर पप गीत सङ्गीतको तपाईँको पुस्ता हस्तान्तरण हेर्ने भने तपाईँहरूको समयमा हुनुहुन्थ्यो, जस सुनिल बर्देवाको अघि नाम लिनुभयो, धीरज राई हुनुहुन्थ्यो होइन, तपाईँले त्यसरी लिड गर्नुभयो। अहिलेको पछिल्लो पुस्तालाई हेर्ने भने चाहिँ त्यो यसमा आकर्षणै नभएको जस्तो, आगमन खोइ त भन्दाखेरि खोइ नदेखिएको हो कि अथवा उहाँहरू मार्केटमा नआएको हो कि, त्यस्तो लाग्छ हजुरलाई? होइन, अहिले चाहिँ अब सायद मिडियाहरू धेरै भयो, मार्केट पनि बिस्तारै ठुलो भएकोले अलिकति कता
हराएको जस्तो पनि फिल हुने हो कि, तर नभएको चाहिँ भन्न मिल्दैन। अहिले झन् नयाँ हामी पछि आएको पुस्ता त हामीभन्दा धेरै नै तगडा मैले फिल गरेको छु। एकदमै राम्रो राम्रो पुस्ता छ अहिले त, सिकेर पनि आएकाहरू थुप्रै छन्। अनि जमाना अनुसार अहिलेको त झन् मलाई खतरा लाग्छ। तर पनि अब भनौँ पहिला इभन हामी त्यस्तो पुरानो जस्तो लाग्दैन, तर पनि हामीले गीत सङ्गीत गर्दाखेरि मिडियाहरू लिमिटेड थियो। घुमिफिरी त्यही रेडियो नेपाल, त्यही टेलिभिजनमा बस्थ्यो, अनि कता न कता देखा चाहिँ परिन्थ्यो। अब चाहिँ यति धेरै मिडिया भयो, यति धेरै ऊ भयो, हराउँदो रहेछ त्यो मासमा चाहिँ। तर नआएको चाहिँ होइन, अहिलेको जेनेरेसन त झन् राम्रो छन्। अब त्यही हो, कति लङ अब समय चाहिँ लिन्छ। मलाई पनि मैले आफूले एउटा सिकेको एउटा पाठ पनि त्यही हो, जुन म पछिको पुस्तालाई म जहिले पनि सजेस्ट गरिरहेको हुन्छु। यो जुन विधा छ सङ्गीत, यसमा चाहिँ हामीले खालि फलको मात्र आश नगरौँ, आफ्नो कर्म चाहिँ गर्दै जाउँ। अनि अप्स एन्ड डाउन भइरहेको छ यसमा चाहिँ। यो अलिकति राम्रो भयो भन्दैमा मात्तिने, अनि केही भएन भन्दैमा आत्तिने खालको चाहिँ नगरौँ भनेर म सधैँ, निरन्तरता चाहिँ एकदमै जरुरी छ। एउटा कन्टिन्युटी मलाई पनि अहिले जति पनि मैले पाएको एउटा हौसलाहरू, साथीभाइले मलाई जुन एउटा दिने रेस्पेक्टहरू, त्यो पनि मैले एउटै मात्र कारण जस्तो लाग्छ, मेरो एउटा कन्टिन्युटी। कति गाह्रो दिनहरू अघि नै तपाईँले सोध्नु भएको जस्तै बिचबिचमा वर्षौँसम्म मेरो एउटा पनि सृजनाहरू दर्शक श्रोताले मन पराइदिनु भएन होला होइन। तर सधैँ 30 वर्षमा 30 वटा पनि गीत मेरो चलेको छैन होला, यदि हातले गन्ने हो भने सायद। त्यसको मतलब वर्षको एउटा गीत मात्र चलाएर समय बिताउन गाह्रो हुन्छ। वर्षौँसम्म चाहिँ म हराएको भने म कहिले पनि हराएन। म्युजिक चाहिँ मैले कहिले पनि कन्टिन्युटी चाहिँ मैले ब्रेक गरेन। तर बिचमा त्यो ग्याप हुनुको कारण चाहिँ, त्यो ग्याप चाहिँ सायद मैले राम्रो म्युजिक दिन नसकेर त्यो ग्याप देखियो होला। निरन्तरता चाहिँ एकदमै जरुरी छ। नहतासिनु, यो अघि भने जस्तो मात्तिनु र आत्तिनु, त्यो चाहिँ ब्यालेन्स चाहिँ गर्नुपर्दो रहेछ। दीपक सर, तपाईँ म्युजिकल टुरमा जाँदाखेरि चाहिँ हाई डिमान्ड 5 वटा गीत चाहिँ हामी जसरी नै सुन्छौँ भन्ने, त्यो 5 लिस्टमध्ये कुन कुन गीत परेका रहेछन्? जस्तो अडियन्सले क्या डिमान्ड गर्दाखेरि यो गीत चाहिँ हामी जसरी नै सुन्छौँ, छुटाउनु हुन्न भनेर तपाईँलाई फरमाइस गरेका के 5 गीत कुन कुन छन्? त्यो पुरानो गीतहरू पनि अहिलेसम्म मन पराइदिनु भएको रहेछ। जस ओ अमिरा भयो, काली काली हिसी परेकी भयो, मायाको डोरी भयो, अहिले यो कालमा आएर नयाँ चाहिँ मनमगन भइहाल्यो, अनि अल्लारे छन्, फर्केर आउने छैन, थुप्रै 5 वटा होइन। एउटा कन्सर्टमा 5-10 वटा युजली हामीले एउटा कन्सर्टमा 10 देखि 20 वटा भनौँ कन्सर्टको त्यो ड्युरेसन हेरेर गरेर आउँछु। त्यसमा चाहिँ यो गीतहरूमध्ये मैले जति पनि नाम लिए गीतहरू छुटायो भने चाहिँ दर्शक श्रोताले कन्सर्टलाई चाहिँ इन्कम्प्लिट मान्दो रहेछ कि तपाईँले काली काली हिसी परेकी गाउनै भएन भने, जबकि काली काली हिसी परेकी रेकर्ड गरेको 2 दशक भन्दा बेसी भइसक्यो। तर आजको दिनमा पनि कुनै पनि कन्सर्टमा जाँदाखेरि दर्शक श्रोताले अहिलेसम्म पनि माया गर्नु, त्यो गीत गाउनु लाउनु भनेको मेरो लागि एउटा सौभाग्यको कुरा हो। मान्छेले बिर्सिनु भएको रहेनछ त्यो गीत चाहिँ। अब अहिले तपाईँले आफ्नै च्यानल खोलेर पनि आफ्ना गीतका टुक्राहरू, भिडियोहरू त्यो बखतको राखिरहनु भएको छ। तर कतिपय कन्सर्टमा त्यो आफूले प्रस्तुति दिएका ती भिडियो क्वालिटीका नहुँदा अथवा म्युजिक भिडियो पनि अलिकति बढी होइन स्तरीय नदेखिँदाखेरि तपाईँलाई लागेको छैन ती सिर्जनाहरू अहिले फेरि रिमेक भर्सनमा राम्रो एउटा म्युजिक भिडियो बनाऊ, त्यो चाहिँ अब आम पुस्ता जो आउने पुस्ताले पनि हेरेर सिक्ने एउटा माहौल हुन्थ्यो, त्यो गर्न सकिन्छ? अहिले जुन #TMMS को कुरा आउँदैछ अहिले, यसमा पनि हाम्रो मुख्य उद्देश्य एउटा यो पनि हो, खालि मेरो या हाम्रो मात्र सृजना नभएर हामीले जति पनि सङ्गीतकर्मीहरू एज अ गेस्टहरू बोलाउँछौँ, उहाँहरूको पनि राम्रो एउटा म्युजिक सेटअपमा रिअरेन्ज गरेर एउटा राम्रो तरिकाले आजको डेटमा जस्तो चल्या छ त्यस्तो खालको म्युजिक, त्यस्तो खालको मिक्स, त्यस्तो खालको सृजनाहरू चाहिँ हामीले त्यसलाई फेरि क्याप्चर गर्ने कोसिस गरिरहेछौँ। यसले जुन पहिला सुन्नै लायक नभइसकेका गीतहरू, इभन रिसेन्टली फर्स्ट एपिसोडमै हामीले गऱ्यौँ 2-4 वटा गीतहरू होइन, त्यो अब अहिलेको एरेन्जमेन्टमा गर्दाखेरि अर्कै सुनिँदो रहेछ। यसलाई अलिकति एटलिस्ट प्रिजर्भ गर्ने चाहिँ हामीले कोसिस चाहिँ गरिरहेछौँ अहिले। तर त्यसको फेरि बेग्लै मजा छ, जुन त्यो बेलाको रेडियो नेपालको गीतको त्यो क्लासिकनेस, त्यसको छुट्टै मजा छ त्यसको।
त्यो आफ्नै म्युजिक भिडियोमा यति यति लामो कपाल पालेको होइन अल्लारे ठिटो दीपक बजारचार्य देख्दा कस्तो लाग्छ अहिले? हुन त त्यो पनि थियो होला त्यति बेला पप गीतमा लाग्नेहरूले अलिकति लामो लामो कपाल पाल्ने ट्रेन्ड पनि अलिकति चलेको हो होइन? अहिलेको दीपक बजारचार्य फेरि अर्कै देखिनुहुन्छ, त्यो कस्तो लाग्छ आफ्नै भिडियो हेर्दा? यो पनि एउटा समय नै भनौँ, रमाइलो लाग्छ मलाई। पहिलाको एक त त्यस्तो धेरै धेरै कपाल अब छँदा पनि छैन, झरिसक्यो होइन। त्यो समयले धेरै कुराहरू कोल्टे फेरिसकेको छ। पाएदेखि चाहिँ अझ पनि म लामो कपालमा बस्न रुचाउँछु, रमाइलो लाग्छ मलाई। त्यो एउटा एक्स्ट्रा अर्डिनरी गेटअप पाएदेखि गर्थेँ। अब अहिले चाहिँ अब कति अब आफ्नो सोसाइटीले पनि दिँदैन कति चिजहरू, त्यो टाइममा एउटा समयले दिएको कुनै रिग्रेट छैन, रमाइलो लाग्यो। अहिले त्यो पिक्चर्सहरू पुरानो पिक्चर्सहरू हेरेर रमाइलो, ओहो मेरो हेर यस्तो जिन्सहरू लाउँथेँ, यस्तो प्यान्टहरू लाउँथेँ, यस्तो कपाल थियो, यस्तो गीत गाउँथेँ। द्याट्स पार्ट अफ लाइफ। अपकमिङ डेजमा चाहिँ कस्ता गीत निकाल्न पाए अझ 30 वर्षको अनुभवले खारिँदै गर्दाखेरि यस्ता सिर्जना छोडेर जान पाए चाहिँ हुन्थ्यो, चाहे त्यो होइन आफू नहुँदा पनि कालजै बनेर सम्झिरहोस्, युगले सम्झियोस् भन्ने त लाग्दो होला नि। कोसिस चाहिँ जारी छ, सक्दो अलिअलि हामीले आफ्नो नेपाली मौलिक भएको बाजाहरूलाई चाहिँ केही न केही एक्सपेरिमेन्टल रूपमा चलाउनु पाएदेखि हुन्छ जस्तो चाहिँ मलाई भित्री मनदेखि फिल छ। त्यसलाई कोसिस पनि गरिरहेको छु हामीले। अहिले जुन मनमगनमा हामीले लिमिटेड बाजाहरू मात्रै हामीले चलाउन सकेका छौँ, यति मात्रै होइन, हामीसँग देशमा पूर्वदेखि पश्चिमसम्म हामीले खोताल्ने हो भने त यति धनी छौँ हामी यस्तो बाजागाजामा। ती सबै बाजाहरू बिस्तारै प्र्याक्टिकल वेमा हामीले युज गर्दै जानु पाएदेखि चाहिँ आफूलाई म सौभाग्य ठान्थेँ, ताकि मतलब यो बाजा यसरी पनि प्रेजेन्ट गर्नु मिल्दो रहेछ भन्ने खालको चाहिँ कोसिस चाहिँ जारी छ। अब अन्तिममा जाँदा जाँदै धेरै कुराहरू आएका छन् आजको यो अन्तर्वार्तामा। विदाउट ट्र्याक थोरै यी गीतहरूमध्ये कुनै तपाईँका चर्चित गीत थोरै अलिकति गुनगुनाउनु पायो भने दर्शकलाई न्याय मिल्थ्यो कि भन्ने लाग्छ है मलाई। किनकि अधिकांश मैले गायक गायिकाको अन्तर्वार्ता प्रस्तुत गर्दाखेरि चाहिँ कुराकानीलाई त्यो निरस नबनाउन गीत सङ्गीतले बिचमा ठुलो रोल खेलेको हुँदो रहेछ। अनि उहाँहरूको अपेक्षा चाहिँ हजुरले किन गाउन नलाग्यो भनेर लेख्छन् भने कतिले होइन कमेन्टमा। अनि अब कतिको आदत पनि हुँदैन फेरि हजुरले दर्शकको लागि त्यो सकिन्छ भने थोरै यी यत्रा हिट नम्बरहरूमध्ये कुनै गीतको एक लाइन गाइदिँदाखेरि। मलाई चाहिँ खास यो सङ्गीत मेरो कामै गीत गाउने हो, बजाउने हो होइन। जहिले पनि मैले अनलाइन या कुनै पनि इन्टरभ्युजहरूमा चाहिँ मैले सायद दर्शकवृन्दहरूले याद गर्नु भएको छैन, मैले त्यति गाउने गरेको छैन। मैले त्यसको लागि बरु सिधा गाउने प्रोग्रामहरू मैले ल्याइरहेको छु। बरु कुनै गीतहरू सानो टुक्रा हामीले राम्रोसँग बजाएर गाएको चिजहरू देखाइदिनु म अनुरोध गर्दछु। कुनै बेला बरु फिल्मी कुरामा बरु अलि सेटअप नै एक दुईजना साथीहरूसँग राम्रोसँग बाजाहरू मिलाएर साथीहरूलाई पनि समावेश गरेर गाउन पाएदेखि म सौभाग्य ठान्छु। आजलाई चाहिँ मलाई माफी दिनु होला। फेरि तपाईँले भनेको ठिक पनि हो, गीत सङ्गीत भनेको त्यो खेलाउन होइन नि त, यसलाई त फिल गरेर गाउने कुरा हो होइन। त्यो एउटा इन्भाइरोमेन्ट चाहिन्छ, म्युजिक चाहिन्छ, बल्ल त्यो इन्भाइरोमेन्टले आफूलाई फिल गराइसकेपछि अनि दर्शकलाई प्रस्तुति दिँदा त्यसको मजा नै बेग्लै हुन्छ। जनरले पनि फरक पर्छ, कति कुराहरू चाहिँ अब कुनै स्पेसियली मेरो जनरमा चाहिँ अलिकति बाजागाजा भयो भने मजा आउँछ। हरेक फेरि गीत सङ्गीत मात्र होइन, सबैलाई व्यवसायहरू हुन्छ नि, त्यो अकाउन्टेन्टलाई अलिकति हिसाब गरेर देखाइदेऊ, अनि डक्टरलाई रोग भनिहाल्ने, त्यो प्रोफेसनमा अलिकति हामीले कता कता रेस्पेक्ट गर्न नसके हो कि जस्तो पनि फिल गर्छु। त फेरि सेम टाइममा तपाईँले एउटा गाउने मान्छेलाई अलिकति गाएर सुनाउनु भने त्यो एउटा सम्मान पनि हो एक किसिमले। त मेरो जनरलाई चाहिँ अलिकति प्र्याक्टिकल नहुने कारणले हाम्रो फिल्मी कुरामा त होइन, अरू अनलाइनमा पनि मैले कमै गरेर हुन्छु। अलिकति सेटअप गरेर राम्रोसँग गाउनु पाएदेखि दर्शक श्रोतालाई पनि रमाइलो हुन्छ, हाम्रो आफ्नो सङ्गीतलाई पनि मैले जस्टिफाई गरे जस्तो चाहिँ फिल हुने भएकोले चाहिँ त्यसरी चाहिँ मैले गरिरहेको हुन्छु। म त्यो कुरालाई मनन गर्छु। कठिन सङ्घर्ष र मेहनतले आज दीपक बज्राचार्यको एउटा पहिचान छ, एउटा नाम छ, सबै कुरा छ, सम्मान आम दर्शकले दिएका छन्। प्रेरणाको स्रोत कसलाई लिनुहुन्छ? सङ्गीतमा घर परिवारको त्यति नहुँदा पनि तपाईँ यहाँसम्म पुग्नु भनेको आफ्नै एउटा सङ्घर्षले पुग्नु भएको हो, त्यसमा नो डाउट। बिचमा तपाईँका ब्यान्डका साथीहरूले पनि लाखापाखा लागे, किनकि त्यो एउटा आर्थिक सङ्कटका कारण आफ्नै व्यवसायमा अल्झिनु नै थियो, त्यो बाध्यात्मक परिस्थिति थियो। आज प्रेरणाको स्रोतको रूपमा यो सङ्गीत क्षेत्र मैले यो सुनेर आएको थिएँ, आज म यो बने भन्दाखेरि प्राउड गर्दाखेरि लिनै पर्ने नाम त्यस्तो केही छ? पर्टिकुलर त त्यस्तो नहोला, म आमालाई नै दिन चाहन्छु।
अहिले आजको दिनसम्म मेरो आमाले सङ्गीत बुझ्नुहुन्न। सिम्पल उहाँले एउटा राम्रो या नराम्रो दुईटा वेमा चाहिँ आन्सर दिनुहुन्छ। तर पनि अब कुनै पनि नयाँ गीतहरू बनाउँदाखेरि उहाँलाई सुनाउँछु, उहाँले अलिकति मुख खुम्चाउनु भयो भने त्यो गीतमा चाहिँ मैले आश चाहिँ कमै राख्छु। उहाँले अलिकति ध्यान दिएर सुन्नुभयो भने चाहिँ त्यो गीतले चाहिँ के गर्ला कि भन्ने मैले आशा लिइरहेको हुन्छु जहिले पनि। आमाले सुरुवातदेखि अहिलेसम्म पनि कहिले पनि मेरो गीत सङ्गीतलाई चाहिँ उहाँले तिरस्कार रूपमा त्यस्तो नगाऊ नगर त्यस्तो कहिले पनि भन्नुभएको छैन। फर्स्ट उहाँकै प्रेरणाको स्वरूप नै म यहाँसम्म छु। बाँकी अब अरू थुप्रै छन् जति पनि अब सबभन्दा त्यसपछि त अब दर्शक श्रोता नै हो। जहिले पनि गीत सङ्गीत बनाउँदाखेरि पनि आफ्नो दर्शक श्रोताले मन पराउँछ कि पराउँदैन भन्ने टाइपको जहिले पनि त्यो दिमागमा ऊ भइरहेको हुन्छ। अनि त्यसको लागि नै अलिकति जुन उहाँहरूले दिएको मायाले झन् आफूलाई रेस्पोन्सिबल फिल गराएको जस्तो हुन्छ। जस अर्को श्रेय दिनुपर्दाखेरि हाम्रो सङ्गीत पारखीहरू उहाँलाई दिन चाहन्छु म। दिपक सर, आज मूलत जीवनलाई नै फर्केर पनि हामीले हेऱ्यौँ र तपाईँको नयाँ सोमा अझ यो सोको फर्म्याट क्लियर पार्ने पनि र कस्तो सेगमेन्ट हो, उद्देश्य के हो भनेर पनि प्रश्न पार्ने उद्देश्यसहित अन्तर्वार्ता गऱ्यौँ। कुराकानी यहाँलाई कस्तो लाग्यो? थ्याङ्क यू सो मच। मलाई चाहिँ अब यो टाइममा एटलिस्ट एउटा टेलिभिजन कार्यक्रम लिएर आएको टाइममा किन टेलिभिजन चलाएको त, यो गाउने मान्छेको काम गाए हुन्छ नि भनेर कतिले चाहिँ मलाई भन्नुभएको छ होइन। अनि कति चिजहरू त्यो बुझाउने मौका दिनुभयो। मेरो एउटा उद्देश्य टेलिभिजनमा आएर बोल्ने मेरो कुनै उद्देश्य त्यो एउटा सौख रहर भएर होइन कि एउटा सङ्गीतकर्मी भएको नाताले सङ्गीतकै कुराहरू गरेर चाहिँ यसमा अर्को एउटा सेगमेन्ट छ अभावको प्रभाव भन्ने। कुनै पनि अभावको कारणले राम्रो सृजनाहरू मरेर नजाओस्, हराएर नजाओस् भन्ने खालको त्यो एउटा भित्री मनबाट आएको इच्छालाई पुरा गर्न पनि मैले टेलिभिजन सोमा आएको हो भने। अर्को कुरा मेरो आफ्नो दायित्व जिम्मेवारी, म पनि आजको दिनमा एउटा प्यारेन्ट भइसकेको छु। मभन्दा पनि मेरो नयाँ जेनेरेसन आइसकेको छ। मेरो पहिलाको जेनेरेसनबाट ममा मैले सिकेको कुरा र मैले मेरो अब अगाडिको जेनेरेसनमा सिकेको कुरा यो पनि केही न केही चेन्जेसहरू दुईटा जेनेरेसन अझ म बिचमा बस्दाखेरि मेरो बुवा आमादेखि मदेखि मेरो छोराछोरीसम्मको मैले जुन सिकेको त्यो चिज चाहिँ केही न केही आफ्नो सोसाइटीमा त्यो टिप्सहरू मैले दिन सक्यो भने हामी जस्तै जेनेरेसनको मान्छेहरूसँग हामी कुराकानी गर्ने, त्यसबाट धेरै कुराहरू हामी समाजले दिन सक्छौँ। कति कुराहरू हाम्रो ल्याकिङ कहाँ छ हामी सधैँ भनिरहेको हुन्छौँ आफ्नो छोराछोरीलाई साथै यस्तो व्यवहार गर्नुपर्छ भन्छौँ, तर कसरी भन्ने कुराहरू यही सेगमेन्टमा जेनेरेसन नेक्स्ट भन्ने एउटा सेगमेन्टमा हामी ल्याउँछौँ भने म एउटा सङ्गीतकर्मीको नाताले हराएर जान नपाओस् भनेर त्यो सङ्गीत कलेक्सन गर्ने अर्को छ भने बाँकी कुरा सङ्गीतले औषधिको काम गर्छ भने म्युजिकल मेडिसिन डोजको रूपमा हामीले हरेक हप्ता नयाँ नयाँ सङ्गीतहरू दिइरहेको हुन्छौँ। यो तिनटै मिक्स खालको कार्यक्रम गर्नको लागि चाहिँ कतिले सोचे तिमीलाई नै किन भन्ने खालको क्वेसनमा चाहिँ म नै भन्ने कारण चाहिँ यही हो। किनभने म एउटा सङ्गीतकर्मी हो, म र छोरी मिलेर हाम्रो एउटा दुईटा जेनेरेसनले चलाउन सक्ने काम भयो भने मेरो एउटा अनुभव सबै कुराहरूलाई लिएर एउटा नन म्युजिसियनले चलायो भने यो प्रोग्राम गाह्रो हुन्छ। उहाँहरूले अरू तरिकाले राम्रो प्रस्तुता होला, तर जुन खालको कन्सेप्टमा हामीले प्रोग्राम गर्न खोज्यो यसको लागि चाहिँ जरुरी पहिला सङ्गीतकर्मी हुनु जरुरी थियो, अनि आफ्नो सङ्गीतप्रति माया हुनु जरुरी थियो, कुनै सङ्गीत नहराओस् भन्ने त्यो इच्छा हुनु जरुरी थियो भने अनि आफ्नो छोराछोरी पनि भइसकेको र छोराछोरीलाई पनि इन्ट्रेस्ट यो सङ्गीत नै भएर यस्तो दुई चारवटा कुराहरू छन् जुन चिज मैले नै गर्नुपर्ने देखेकोले सायद म आइपुगेँ होला यसमा। यो कुरा चाहिँ सबै इच्छाहरू मलाई पुरा गर्ने मौका दिनुभयो। यो कुराहरू मैले आफ्नो दर्शक श्रोताहरूलाई भन्ने मौका दिनुभयो। थ्याङ्क यू सो मच त्यसको लागि। एज अ अडियन्स दर्शकले तपाईँलाई सिङ्गरको रूपमा जति रुचाए, अडियन्सले यो सो ल्याउँदै गर्दा सोको रूपमा पनि उत्तिकै हौसला माया प्रदान गरून्। म बेस्ट विसेस भन्छु द म्युजिकल मेडिसिन सोलाई र दिपक बज्राचार्यको आगामी दिन पनि अझ उत्कृष्ट सिर्जनामै रहोस्, ताकि हामी जस्ता श्रोताले त तपाईँका हरेक गीतलाई सुन्दै गर्दाखेरि मनलाई मात्रै होइन कान सबै कुरा मस्तिष्कलाई पनि आनन्दित बनाउँछ। बेस्ट विसेस भन्छु। थ्याङ्क यू सो मच। दर्शक श्रोताबिनलाई पनि धेरै धेरै धन्यवाद। #TMMS लाई पनि हेरिदिनुहोस्, आफ्नो सुझावहरू पनि दिनुहोला, केही मैले सुधार्नुपर्ने, सङ्गीतलाई अझ केही निरन्तरता दिन सकोस् भनेर यो फिल्डमा आएको छु। तपाईँहरूको हौसलाको जरुरी छ। थ्याङ्क यू सो मच।